अक्सफामको सहयोगमा सञ्चालित कार्यक्रमहरूले ल्याएका परिवर्तनको ज्वलन्त उदाहरण हुन् रामदत्त पाण्डे। डडेलधुरा जिल्लाको अमरगढी गाविस वडा नम्बर 3 कटेउडाका यी रामदत्त पाण्डे सहरका शारीरिक सपाङ्ग मान्छेलाई हिँडेर 4 घण्टा लाग्ने सदरमुकाम डडेलधुरा स्थित मुख्य बस पार्कमा यसरी घस्रिँदै 2 घण्टामा आइपुग्छन्। 1 वर्षको छँदा नै पोलियो रोगले एउटा खुट्टा भुइँमा घस्रिनका लागि पनि टेक्न नमिल्ने यस्तालाई कसले छोरिदिन्छ र भन्ने सोच्थे सायद मान्छेहरू। तर परिश्रमी रामदत्त पाण्डे एक दिन बारीमा काम गरिरहेको बेलामा उनको मेहनती स्वभावको सम्मान गर्दै उनकी यी सुन्दर श्रीमती र बाबा सँगै आएर विवाहको कुरा गरेका थिए। अहिले त विवाह भएर 1 वर्षको छोरासहित यो घरमा उनको सानो परिवार खुसी साथ बसेको छ। उनको परिश्रम, मेहनत र सिपयुक्त सब्जी तथा बिउ बिजन खेतीका कारण उनी अहिले परिवारमा मात्र होइन पुरै यो भेगका युवाहरूका लागि उदाहरण बनेका छन्। उनी अहिले आफू मात्र आत्मनिर्भर होइन अरूका लागि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम दिन सफल भइसकेका छन्। उनको मेहनत र इच्छा शक्ति त छँदैछ, त्यसबाहेक पनि उनलाई यो दिगो जीविकोपार्जन तथा खाद्य सुरक्षा कार्यक्रमले त्यहाँ सहकारीले मलाई सबै सहयोग गर्यो। आफ्नो सिँचाइ लगेर गयो सर म त्यसमा मैले अब यसो फर्मै खोल्ने जस्तो दिमाग आइसक्यो मलाई। उनका दाजु 51 वर्षीय जयदत्त पाण्डे अक्सफामको कार्यक्रम सुरु हुनु पूर्व आफ्नो भाइको अवस्थाबारे सम्झदै यसरी भन्दछन्। खानु छँदाखेरि अब यसले चाहिँ अब ठुलो भएपछि आफ्नो चाहिँ खाने गुजारा कसरी गर्ला भन्ने हामीलाई चिन्ता लागेको थियो। बर हाम्रो भन्दा त्यसले भनौँ जित्छ पनि होला कमाइमा। 2 धारा नियमित लागेका छन् बालीमा, देखिए जति जमिन खेतीयोग्य बनाएका छन् उनैले। मैले त पानी लगाउने त्यस साग तरकारीमा गोड्ने निल्ने त्यस्तो गर्छु। अहिले वर्षमा 1 लाख रुपियाँ बचत हुन्छ। पहिला आकाशको भरमा खेती गर्थे, अहिले यो डाँडामा यसरी पानी पोखरी बनाउनु जोसुकैका लागि पनि ठुलो चुनौती हो। उनले नै यो पोखरी बनाएका हुन्।